फिर से बोले निकल रहा, बसना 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 फिर। बोल आ रही कुछ बोल हाँ पुलिस ये तो घर पे हो, घर पे हो या पाले को खोले घर पे ए वोट में खोले को घर पे खोले ऐसे भी तो बोलते यार नेताल से मजा नहीं आता है ना। मान के मजा को अंदर ओ ला की खाको तिमीले मुले त म एकछिन म एकछिन नभएको त ए चेत्रो घरमा आएर यस्तो खानु हुँदैन। अरे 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 यहाँबाट खासै जुम गरेर देखाउनु पर्ने भनेर भनेको थियो, जुम गरेर देखिन्छ। हेलो गाइज, नमस्ते फ्याबुलो सबैजनालाई, वेलकम ब्याक टु आवर युट्युब च्यानल। हजुरहरूलाई फेरि पनि पालदेन्डोलमा ब्लगमा स्वागत छ। अनि आज चाहिँ हामी यहाँ ब्याकग्राउन्डहरू अब देख्नु हुँदै होला है, ब्याकग्राउन्डमा चाहिँ हामीले चाहिँ सुखिया के पो यहाँ मेम कमान आइरहेको छौँ बहिनीहरूको गाउँ है। अनि आज चाहिँ हामी यहाँनिर फर्स्ट होमस्टे चाहिँ यहाँनिर राम्रो छ भनेर सुनेको थियो, हामी चाहिँ यहाँ होमस्टेभित्र हामी एन्ट्री गर्दैछ है। यहाँ के कस्तो छ म तपाईँहरूलाई भिडियोद्वारा देखाउँदैछु। यहाँ भनेपछि फुलहरू पनि मजाले रोपेको रहेछ है, यस्तो पलाइरहेको रहेछ। यहाँको ठुलो मैदान पनि मजाको रहेछ, यसरी भित्र हेरिदिन्छौँ है। र भित्र जाउँ के कस्तो रहेछ हेर्दै जानुपर्छ। के को यो, के को बोट हौ यो? उयो सुपारीको होइन, सुपारीको त होइन है, के को है? पङ्खा के भन्छ यसलाई? तर हाम्रोतिर खोइ के भन्छ बिर्सेँ मैले। तपाईँहरू चाहिँ भित्रनिर अब है होमस्टेमा यसो उयो गरेर चाहिँ यहाँनिर आएर यसो रिल्याक्स गर्नुपर्ने पनि सक्नुहुने रहेछ यहाँ देखाइदिनु। यहाँ तलको चाहिँ यो चाहिँ अर्को होला है, मेन गेट पनि रहेछ। यहाँनिर चाहिँ बाहिर चौरमा मजा, चौर पनि के राम्रो मजाको शीतल रमाइलो थियौँ। यता आउन आपाहरू पर गएको छ र यहाँनिर यस्तो मजाले उयो भइरहेको रहेछ हो, बस्ने ठाउँ पनि मजाको छ। कता खै आप कता जानु? अन्त खै ऊ भने अगाडि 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 हिँडिरहेको छ है, देखाउनेछु है। पर्खन हो मलाई पनि है, कतिजना भापा मजाको छ। आजको वेदर पनि अब दामी भइरहेको छ है, आप चाहिँ बहिनी चाहिँ यहाँ तल हुनुहुन्छ हो। अन्त यी मजाको बाटो चाहिँ, बाटो चाहिँ यहाँ नजिकै रहेछ नि है, यो तलकै नजिकै रहेछ है, यस्तो पर्ने यो परसम्म रहेछ है। ए नाना मामा मेरो यता भेना, नाना भेना मेरो मामा, यहाँ चाहिँ मामा हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ यहाँ चाहिँ? ए मामाहरू हुनुहुन्छ है। होमस्टे होमस्टेको नाम चाहिँ के हो? छोटा हाजिरी। छोटा हाजिरी, छोटा हाजिरी चाहिँ होमस्टेको नाम रहेछ है। यहाँ गेस्टहरू पनि आउनु भएको छ क्यौ? ए अहिले त गेस्टहरू पनि यहाँनिर रेस्ट गर्ने थियो, रेस्ट गर्दा त हेर्नु त यस्तो पार्टी हुँदो रहेछ है। यहाँनिर बाहिर बस्ने पनि रिल्याक्स गर्ने, रिल्याक्स गर्ने त्यो पनि चाहिँ त बसन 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 फेरि यहाँबाट भने सिन तलको त्यो टी फ्याक्ट्री होला है तलको। यहाँ भन्दा चाहिँ आपाले आरू चाहिँ टिप्नु हुँदैछ, मिठो छ होला है आप है? हेर्दा त मिठो देख्छ नि मिठो छ होला हौ। बादमा खान्छ अरे आबा, लु जुइन लु लु यहाँबाट जाउँ। हामीले चाहिँ अब बाहिर बाहिर तपाईँहरूलाई के कस्तो छ है देखाउने कोसिस गऱ्यो, किनभने भित्रको लागि चाहिँ गेस्टहरू आउनु भएको रहेछ, अथोरिटी दिनु भएन किन गेस्ट नभए चाहिँ दिने थिएँ भनेर भन्दै थियो। अघि गेस्ट भन्दाखेरि चाहिँ अथोरिटी दिँदैन रहेछ, किनभने अब अलिक होमस्टे अलिकति हाईमै भएको कारण अथोरिटी माग्नुपर्छ, के गर्नुपर्छ भन्नुभयो हो। तर नेक्स्ट टाइम चाहिँ आउनुहोस् तपाईँहरू राम्रोसँग मिलाइदिन्छु भन्नुभयो हो, र आउनुहोस् नेक्स्ट टाइम पक्का पनि हो राम्रो देखाउने अवस्था गराउँछ, देखाउने कोसिस गर्छु र जति पनि देखाउने कोसिस गरेँ। अब तल कहाँ जानु र अब रोटे रोट है, अब तल हामी रोटे रोट जानेछ, एक चक्कर लाउनेछ हो के कस्तो छ हेरौँ। यो भने चाहिँ मेम कमानको फ्याक्ट्री, मेम टी स्टेट फ्याक्ट्री रहेछ है। यहाँ चाहिँ मेम टी गार्डनको फ्याक्ट्री रहेछ, यहाँनिर पुरा टोटल्ली नै फ्याक्ट्री रहेछ यहाँनिर है। आपाले अरू चाहिँ टिप्नु भएको थियो नि रुकुलाई कस्तो यहाँ पो है? र हामी भने चाहिँ अब फ्याक्ट्रीहरू पनि हेरिसक्यो है, फ्याक्ट्री साक्ट्री हेरेर चाहिँ हामी लगातार हिँडिरहेको छौँ। र आप्पा मम्मी आप्पा हाम्रो गाइड चाहिँ आजको आप्पा हुनुहुन्छ, अन्तखेरि अन्त आप्पाले चाहिँ हामीलाई घुम्नु लानु हुँदैछ हो। अब तल अझै नै पुग्ने बाँकी नै छ, अझै राम्रो राम्रो ठाउँ है आप्पा।
अझै राम्रो राम्रो ठाउँ देखाउँछु भन्नुहुँदैछ आफूले है। अब अझै नि बाँकी नै छ, तपाईँ मेम कमान के कस्तो रहेछ तपाईँले पनि हेर्नुहोस् होला है। राम्रो राम्रो होमस्टेहरू छ, उयोहरू छ, धेरै कुरोहरू रहेछ। त्यही भएर के के दामी उड्दो रहेछ है। ल दाजु अन्तखेरि आपाको साथीहरू को को आउनु भयो? भाउजूहरू चाहिँ स्कुलबाट आउनु भएको रहेछ र उसले चाहिँ फेरि भाउजूको हातबाट खोजेर के हेर्दैछ है। ए रिपोर्ट, ए आज उयो रहेछ नि त है, फर्स्ट डिभिजन छ, आज पास भएछ। लु बहिनीलाई बताइस, धेरै धेरै कङ्ग्रेचुलेसन आउने दिनमा पनि। लु गाजन हो माथि निर सबैजना बाई भनिदिनु न बाई। अब आप चाहिँ यहाँसम्म पुऱ्याउनु भयो, हामी भने त तल आउनेछ, अब आइहाल्छौँ ल हामी। हुन्छ, बाटोबाट स्पिड घुमेर आइहाल्छौँ। यहाँ टावर पनि कस्तो त नि। यस यस दाजु तल भने अगाडि गइसक्यो। यहाँ रुकु भने चाहिँ अगाडि अगाडि हिँड्नु थाल्यो मलाई छोडेर। अरू कस्तो लाग्यो बे, कस्तो लाग्यो? कोठाभित्र बसेर हो, बजारमा बजारभित्र चाहिँ बन्द गरेर ताला मारेर राखिदिन्छु तँलाई। देख्दाखेरि चाहिँ नि अब घर जाउँ जाउँ, अब घरमै बसौँ बसौँ जस्तो लाग्छ। अब घरमा बस्यो भने अब मेरो हस्बेन्डको बिला पात कसले खाना बनाइदिन्छ हेर्नु। अब कस्तो राम्रो तँलाई बुकिसकेको छ को को त। अब बजारमा बस्छ तब याद हुँदो रहेछ। अब जानेछु तल है, उसकोमा के भन्छ बडाबडीको जानेछु, बडाबडीको घर चाहिँ निकै तल रहेछ हो। त्यस्तै सर्टकट बाटो मेन रोड तल छ। अ लु बगेन्छ त हो, मेन रोडबाट पनि हामी देखाउँछु तपाईँहरूलाई। मल त निकालेछु न, बोरिङ हुन्छ है। चिन चिन सबैजना मोडलिङहरूले होइन, कति सिमिटेड स्टेजतिर मात्रै गर्छ, म जस्तो गर्नुपर्छ लेउमा ए खान्छ है। ठुट्टे पुट्टे मोडलिङहरू हो, गाउँले मोडलिङ हो, भिलेज मोडल यसरी पक्रिने है। उसको हल्ला हेर न आमामा, उसको हल्ला हेर न। होइन हामी सर्टकट आउँदैछ, अब यो माटोले चाहिँ हामी घरहरू लिप्छ होइन, किचन चुल्हाहरू लिप्छ। अनि त्यो लिपेकोमा लिप्ने माटोमा कस्तो चिप्लिन्छ भन्नु त, यत्रो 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 हुन्छ अहिले। हो त सत्य सत्य भन्नुभयो प्रभु, सत्य सत्य। यो चाहिँ ठोकेर हुन्छ कि काटेर हुन्छ, सत्य सत्य भोलि घर जाने बेलामा यत्रो। एक मिनट मात्रै भन्नु होइन, मकैहरू त यहाँ त रेडी पनि भइसकेको छ। के भने राफाले सर्टकट छ त्यहाँबाट उयो डाँडा एक मिनटमा पुग्छ नि भने त कोप्रे अलिकति कोप्रे लागिसक्यो नि। जाउँ आयो आफूले ए नानीलाई चिप्सहरू, यहाँ त दुईजना मिलेर चाहिँ चिप्सहरू केहरू किन्दैछ है। मिठाएर ए दुईजना मिलेर होइन, तिमीले मात्रै किनेको, उसले मात्रै किनेको। ओ पैसा निकाल तिमीले पनि, अहिले घरमा भाग्दिन नि मेरो फेरि। हेरि हेर्नु न, यहाँ भनेपछि बडाबडीको घर आइपुग्यौँ हामी। यो चाहिँ हाम्रो नानीको घर आइपुग्यो है, हाम्रो दोकान चिन्छ नि यहाँ चाहिँ। तिमी नाम के हो? मेघा। नानी सुँगुरको मासु खाने के गर्छ भनिदिनुहोस् त। के खाएको तिमीले?
यहाँ चाहिँ भित्र रुकुले चियाहरू पिउँदैछ है। म भने यहाँ बाहिरको यसो सिन देखाइदिनु पर्छ भनेर बाहिर निक्लिएको छु र बाहिरको पारीले चाहिँ यस्तो मजाको देखिँदो रहेछ। यहाँ नेपालहरू केहरू बोर्डरहरू भन्छ है, नजिकै पर्ने रहेछ। यहाँबाट तल पहिरो गएको रहेछ, तल तलसम्म रहेछ गाउँ है। यहाँबाट खासै जुम गरेर देखाउनु पर्ने भनेर भन्दै थियो, खास जुम गरेर देखिन्छ देखिँदैन खासै हो। अन्त भित्र भनेछु उसले, यहाँनिर उसले चिया पिउँदैछ। तिमी चिया पिइसक्यौ? र हाम्रो को भने चाहिँ यहाँभित्र सिरियस भएर बसिरहेछ, पानी सानी यसले चियासिया पनि पिइसक्यो। चिया बिस्कुट खायो? खानु भयो तपाईँले? ए खायो अरे, खायो अरे। राम्रो भाइ भने यहाँको भित्र खाँदैछ ल, यहाँ नानीहरू हुन्छ गर्दैछ दुईजनाले है। र भित्र हेर, घरकै मान्छे हो त आँसुकोबाट ल्याएको रहेछ है। नेपालहरू छेउहरू यस्तो फोटोहरू पसाउँछ भन्छ, पहिरो कस्तो डरलाग्दो गएछ है। नजिकै देख्दैछ रङ्गी, रङ्गी धेरै रङ्गी त्यो रङ्गीकै पर्छ अरे है, यो मुनि नजिकै पर्ने रहेछ हो। यहाँबाट देखाइदिन्छ यस्तो, यहाँभित्र बडाबडी चाहिँ आउनु भएको छैन, बडाबडीले चाहिँ पर्खिनु भनेर भन्नुभएको छ है। आउनुहुँदैछ अरे बडाबडी, हामीलाई खानाको इन्भाइट चाहिँ हामीलाई यहाँ गरिसक्नु भएको छ नानाले है। र बडाबडी चाहिँ आउनु भएको छैन र उहाँले चाहिँ पर्खिनु भनेर भएको छ, किनभने अस्तिदेखि मेमकामा नआउनु ल आउनु ल भनेको हो नि त हामीलाई। अन्त बडाबडीले पनि विचार यिनीहरूले कहिलेदेखि बोलाउनु भएको बडाबडीले हो, त्यही भएर अब बडाबडीसँग यसरी भेट्नु पर्नेछ। अब के सफा देख्यो यहाँ भने चाहिँ हामीले थकाएर कस्तो भइरहेको थियो हो। नानाले यहाँ आँप पनि काटेको, यो चाहिँ घरकै हो? घरकै हो, यहाँ फलेको फलेको ए बोटमै फलेको ए के हजुर यहाँ भने चाहिँ अरूले हामीले थाकेर यस्तो भइरहेको थियो। यहाँ भने बुहारी हुनु साह्रो छ, अलिकति साह्रो छ, के बनाउने अब रोटी रोटी। यहाँ चाहिँ भने रोटीको लागि चाहिँ उसले आँटा नमादम घुसिरहेको छ। जोसँग रिस उठेको छ उसलाई सम्झेर कुच्चा नि पास्ता उठ्छ रोटीको लागि रेडी गर्दैछ। र हाम्रो बाबुले भने यहाँ आँप तोकिरहेको छ दाँत नभएर घिजा घिजाले साइ परेको छ। कस्तो छ, मिठै छ नि? हेलो मिठै छ, दाँत नभएर घिजाले टोकिरहेको छ अब ल। मिठो भयो, मिठो भयो। र हाम्रो नानीले भने यहाँ खाइरहेको छ, के यो म्याङ्गो? म्याङ्गो भनेको ए आँप भनेको? र उसले चिज पनि खाँदैछ, म्याङ्गो पनि खाइरहेको छ। उसलाई पनि थाहा रहेछ म्याङ्गो भनेर। म भने टेस्ट गर्नेछु कस्तो रहेछ, म भने टेस्ट गर्नु पर्यो भनेर होइन। आफ्नो मजा लिएर चाहिँ यहाँ चाहिँ आलुहरू हो, नानाले छिल्दो रहेछ, आलु छिल्दो रहेछ भित्र भने बोटी गाडी हाल्नु, त्यहाँदेखि मजाको हुँदो रहेछ त है। हो लापो भन्छु, रोटी भनि त्यहाँसम्म ट्याम ट्याम ड्याम ड्याम बोलेर ए ग्यासमा बोलेको ग्यासै हो भला छ त है। झन् यो चाहिँ घिर्की ए दैलो चाहिँ भएर चाहिँ हँसै आउने रहेछ है। यतानिर चाहिँ पानीहरू तताउनेहरू रहेछ नि त, अब हाम्रो हाम्रो कमान बस्तीमा यो नभए हुँदैन। ए प्रोडक्सन हाउस त यहाँ रहेछ नि त, मिनी किचन प्रोडक्सन हाउस त यहाँ रहेछ त भयो। रोटी चाहिँ दुईजना भएर है यहाँ बस्दा बस्दा बोल्दो रहेछ उसले र आम्बो, तर यस्तो रोटी बेलेको कहिले देखेको थिएन साँच्ची हो।
लु यहाँ भने चाहिँ हाम्रो खाना पनि आएर रेडी भइसक्यो र उसले खाना पनि थालिसक्यो र कस्तो भएछ नानाले बनाएको हलदम मिठो यता बहिनीले पनि दुईजनाले मिलिमिली बनाएको खाना यहाँ नानाले पनि खाना स्टार्ट गर्नुभयो हाम्रो बाबुले पनि खाना खाने कस्तो भयो मिठो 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 कस्तो भयो बहिनीलाई कस्तो भयो बहिनीले पनि अन्डा आलु राम्रोसँग रोटी पक खानु थाल्यो होइन अब म पनि खानेछु यहाँ भएर चाहिँ मेरो खाना पनि आइसकेको छ होइन त्यसमा यस्तो कस्तो रहेछ नाना खाए ल बहिनी खाए ल भाइ खाए ल रोटी र मासु मात्रै खाएको कस्तो न्याक्कै न्याक्कै आएको थियो अब ए रोटी र मैले भात र मासु मात्रै खाएको थिएँ रोटी मैले रोटी बनाउनुहोस् न भनेर रोटी बनाइदिन्छु भन्नुभयो त्यहाँ रोटी बनाइदिन्छु भनेर लुजु बाई लु बाई भोलि पछि आउँछु लु बाई बाई गद बाई गाई गन्सी गद ना गयो ल भोलि पछि आउँछु फेरि मज्जाले घुम्ने गरी आए ल अचानक आको सबै जना लु बाई बाई गड अब अर्को भाइले आउँदा यत्रो खसी काटी राख्नु तलबाट जानुपर्ने बाई बाई गान्जी हुन्छ हुन्छ आउनु न र गाइस हामी चाहिँ अब बडालाई भेट्नु पर्ने थियो हामीले एकछिन बडालाई भेट्यौँ है र भेटघाट गरेर चाहिँ यहाँबाट निस्किहाल्यौँ किनभने बाटो चाहिँ अलिकति टाढो भएको कारणले गर्दाखेरि चाहिँ उकाल हिँड्नु साह्रो पर्छ भनेर चाहिँ हामी निस्किहाल्यौँ यहाँ घरबाट बडालाई भेटघाट भेट्नु बित्तिकै किनभने उकालोको बाटो छ त्यही भएर हिँड्नु साह्रो पर्छ भनेर ऊ दुईजना त पछि पछि आउँदैछ र आजको ब्लग यति नै राख्दैछु किनभने मेन कमानमा दुई तिनवटा ब्लग बनाउनै पर्छ भनेर सबैजनाले भनिरहेछ है मम्मीको घरमा बडाको घरमा र सबैले हाम्रो पनि ब्लग बनाऊ भनेर भनिरहेछ त्यो भएर चाहिँ दुई तिनवटा ब्लग चाहिँ हामी बनाउनेछौँ है आएको बेलामा अन्त त्यो भएर आजको ब्लग के कस्तो लाग्यो है तपाईँहरूलाई लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोस् होला पल्लिन डोल्मा ब्लगलाई र मायाको धेरै आवश्यकता छ तपाईँहरूको है र यति भन्ने आजको ब्लग यति नै राख्दैछु र नेक्स्ट ब्लगमा फेरि पनि भेट्नेछु तपाईँहरूलाई यति जानको लागि बाई बाई।